कृषि पत्रिका मार्फत यहाँहरूलाई हामीले कृषिसँग सम्बन्धित विषयवस्तु र खेती प्रविधिबारे जानकारी दिँदै आएका छौँ आज पनि हामी करेला खेती सम्बन्धी जानकारी लिएर आएका छौँ भिडियो सुरु गर्नुभन्दा पहिले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र आगामी दिनमा कुन खेती प्रविधिको विषयमा भिडियो सामग्री तयार पार्दा उपयुक्त होला कृपया कमेन्ट बक्समा लेख्नुहोला करेलालाई तरकारीका रूपमा पनि खेती गरिन्छ भने नेपालमा लगभग सबै ठाउँमा यसको उत्पादन गरिन्छ करेलाको तरकारी निकै फाइदाजनक मानिन्छ करेलाको अचार बनाएर करेलाको जुस र तरकारीको रूपमा पनि पकाएर खाने गरिन्छ करेलाको जुस सेवन गर्नाले पेट सम्बन्धी रोगबाट छुटकारा पाइन्छ भने करेलालाई मधुमेहको उपचारमा पनि प्रयोग गर्न सकिन्छ करेला चिसो र तातो हावापानीमा खेती गरिन्छ यदि तपाईँ पनि करेला खेती गर्न चाहनुहुन्छ भने चा यस भिडियोमा तपाईँलाई करेला खेती कहिले र कसरी गर्ने र करेला खेतीबाट हुने फाइदाहरूबारे जानकारी दिन गइरहेका छौँ करेला खेतीका लागि उपयुक्त माटो हावापानी र तापक्रम करेला खेतीका लागि विशेष माटोको आवश्यकता पर्दैन जुनसुकी उर्वर माटोमा पनि यी सजिलै उब्जाउन सकिन्छ तर बलौटी दोमट माटो यस खेतीका लागि उपयुक्त मानिन्छ यसबाहेक जमिनमा उचित पानीको विकास हुनुपर्छ यसको खेतीका लागि छदेखि आठ पिएस मान भएको माटो उपयुक्त हुन्छ करेलाको खेतीका लागि सुक्खा र तातो हावापानी चाहिन्छ भने गर्मी मौसममा यसको उत्पादन राम्रो मानिन्छ यसको बिरुवाले चिसो हावापानी पनि सजिलै सहन सक्छ तर जाडोमा भने चिसोले बिरुवालाई हानि पुर्याउँछ करेलाको बिरुवा सामान्य तापक्रममा पनि राम्ररी बढ्छ तर बिउ अङ्कुराउन बिस डिग्री तापक्रम आवश्यक हुन्छ यसको बिरुवाहरू राम्रोसँग बढ्नको लागि उच्च तापमानको आवश्यकता हुन्छ करेलाको उन्नत जातहरू कम समयमा पनि बढी उत्पादन पाउनका लागि करेलाका धेरै उन्नत जातहरू तयार पारिएका छन् जसलाई खेती गरेर किसानले कम समयमा राम्रो आम्दानी गरिरहेका छन् यस बाहेक विभिन्न हावापानी र माटोमा उब्जाउनका लागि तयार पारिएका केही प्रजातिहरू यस प्रकार रहेका छन् कोइम्बटुर लौग यस प्रजातिका बिरुवा लामो दूरीमा फैलिएको हुन्छ र यसको बोटमा लामो मात्रामा फलफल छ यो जात तयार पार्न पैँसठीदेखि असी दिन लाग्ने भएकोले प्रति हेक्टर चालिस क्विन्टल उत्पादन दिन्छ कल्याणपुर बारमासी चन्द्रशेखर आजाद कृषि विश्वविद्यालयले वर्षभरि फल दिने गरी कल्याणपुर बारमासी जात तयार पारेको हो केरलाको यो जात साठीदेखि सत्तरी दिनमा उत्पादन दिन तयार हुन्छ यसको बिरुवा गर्मी र वर्षा दुवै मौसममा उब्जाउन सकिन्छ यसबारे निस्कने फलफुलको रङ गाढा हरियो हुन्छ भने एक एकड खेतमा साठीदेखि पैँसठी क्विन्टलसम्म उत्पादन लिन सकिन्छ पुसा विशेष पुसाको विशेष जात छोटो समयमा पाक्नका लागि तयार हुन्छ यसको बिरुवाले पचपन्नदेखि साठी दिनमा फल दिन, दिन थाल्छ यस प्रजातिको बिरुवामा निस्कने फलहरू आकारमा कम अग्लो र बाक्लो हुन्छन् जसको प्रति एकड उत्पादन करिब साठी क्विन्टल हुन्छ यसबाहेक विभिन्न हावापानी अनुसार बढी उत्पादनका लागि खेती गरिने विभिन्न जातहरू रहेका छन् करेलाका लागि आवश्यक खेत र उर्वरक करेलाको बाली खेतमा रोप्नु अघि बिस दिन अगावै यसको खेतको तयारी गर्नुपर्छ यसका लागि पहिले हलोको सहायताले खेत जोत्नुपर्छ सहाय खेत जोतिसकेपछि केही समय यत्तिकै खुल्ला छोड्नुपर्छ त्यसपछि प्रति एकड दसदेखि बाह्र गाडा पुरानो गाईको गोबर मल प्राकृतिक मलको रूपमा खेतमा हाल्नुपर्छ र फेरि एकपटक खेतको दुईदेखि तिनवटा विकर्ण जोत्नुपर्छ जसले गर्दा खेतको माटोमा मल मा राम्रोसँग मिसिन्छ तर यदि तपाईँ चाहनुहुन्छ भने चा गाईको गोबरको सट्टा कम्पोस्ट मल पनि प्रयोग गर्न सक्नुहुन्छ माटोमा मल मिसाइसकेपछि खेतमा पानी हाल्नुपर्छ पानी दिएपछि खेतको पानी सुक्दासम्म यत्तिकै छोडिराख्नुपर्छ जब खेतमा माटो सुक्खा देखिन्छ करेलाको बिरुवा वा बिउ रोप्नका लागि एकदेखि डेढ फिट चौडा र चारदेखि पाँच फिटको दुरीमा ओछ्यान तयार गर्नुपर्छ यसपछि उचित मात्रामा फस्फेट युरिया र पोटासलाई ती बिउको बेडमा हालेर खेतको माटोमा राम्ररी मिसाउनुपर्छ करेलाको बिउ रोप्ने विधि र प्रक्रिया करेलाको बिउ र बिरुवा दुवै रूपमा रोप्न सकिन्छ एक एकड जमिनमा करिब तिनदेखि चार केजीसम्म करेलाको बिउ आवश्यक हुन्छ यदि तपाईँले यसलाई बिरुवाको रूपमा प्रत्यारोपण गर्नुभयो भने तपाईँले योभन्दा एक महिना अघि सरकारी दर्ता कम्पनीबाट तयार बिरुवाहरू खरिद गर्नुपर्छ खरिद गरिएको बिरुवा एकदम स्वस्थ र एक महिना पुरानो हुनुपर्छ करेला वर्षोभरि खेती गर्न सकिन्छ तर समतल क्षेत्रका सिँचाइ भएका क्षेत्रमा यसको बिरुवा माघ र फागुन महिनामा र सिँचाइ नभएको ठाउँमा जेठदेखि असार महिनामा रोप्नुपर्छ करेलाको बिउ ओछ्यानमा रोप्ने भएकोले खेतमा चारदेखि पाँच फिटको दुरीमा खाँचो आकारको ओछ्यान तयार गर्नुपर्छ त्यसपछि यी बिडहरूमा दुई फिटको दुरी तयार गरेर बिउ रोप्नुपर्छ बिरुवाको रूपमा प्रत्यारोपण गर्न खेतमा चार फिटको दूरी राखेर रा एक फिट चौडा र गहिरो खाडल बनाउनुपर्छ त्यसपछि यी बिरुवाहरू खाडलमा रोप्नुपर्छ करेला खेतीको लागि आवश्यक सिँचाइ प्रक्रिया करेलाको बिरुवालाई नियमित सिँचाइ आवश्यक हुन्छ यसको बिरुवालाई जाडो याममा दसदेखि पन्ध्र दिन र गर्मी याममा पाँच दिनको अन्तरालमा सिसाइको आवश्यक पर्दछ भने वर्षायाममा आवश्यकता अनुसार पानी दिनुपर्छ करेला बिरुवा रोग र तिनीहरूको रोकथाम तथा नियन्त्रण रातो बिटल किरा रोग यस प्रकारको किरा रोग प्रारम्भिक चरणमा बिरुवाहरूमा देखा पर्छ यो किराले बिरुवाका पातहरू खाएर बिरुवाको पातलाई हानि पुर्याउँछ र यस रोगको क्याटर पिलरले खाएर जरा नष्ट गर्छ यो रोगबाट बस्न करेलाको बोटमा क्यारवारिल औषधि उचित मात्रामा दिनुपर्छ माहु यो रोगले किराको रूपमा बिरुवामा आक्रमण गर्छ यो किरा आकारमा सानो र रङमा पहेँलो देखिन्छ माहु किराले बिरुवाको पातको रस चुस्छ र रा बिरुवालाई बिगार्छ यस प्रकारको रोगले गर्मी मौसममा बिरुवामा आक्रमण गर्छ साइपरमेथ्रिन उचित मात्रामा छर्केर युरोगबाट बिरुवालाई बचाउन सकिन्छ पाउडर मिड्यु रोग यस प्रकारको रोग यस प्रकारको रोग भाइरसले गर्दा हुन्छ जसले बिरुवाहरूलाई असर गर्छ यो रोग लागेमा बिरुवाका पातहरू सेतो रङको हुन्छ त्यसपछि पातहरू पहेँलो र केही समयपछि खराब हुन्छन् करेलाको बोटलाई यस भाइरसबाट जोगाउन बिरुवामा उपयुक्त मात्रामा क्याथारिन स्प्रे गर्नुपर्छ करेलाको फसल उपज र लाभहरू करेलाको बिरुवा रोपेको तिनदेखि चार महिनापछि फसलको लागि तयार हुन्छ जब यसको फलको रङ र आकार आकर्षण हुन्छ तब कटनी गर्नुपर्छ करेलाको फललाई दुईदेखि तिन सेन्टिमिटर लामो डाँट राखेर काट्नुपर्छ जसले गर्दा फल लामो समयसम्म ताजा रहन्छ यसको फल हप्तामा दुई पटक काट्नुपर्छ करेलाको बजार मूल्य पनि राम्रो रहेकोले किसानले एकपटकको करेला उत्पादनबाट असीदेखि एक लाखसम्म सजिलै आमदानी गर्न सक्छन्